from the start. Okay, so why we called you is basically not just to inform you about an arrest that we have made with regard to a certain cybercrime, but also, to use this particular press conference as a platform to raise awareness regarding these kind of crimes. So what has happened was last year, 11th of December 2020, we registered a case. Case number was 14/2020, and under section 419, 420, 120B, read with 66C and 66D of IT Act. राइट यसमा चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो जुन चाहिँ भिक्टिम थियो हैन उहाँले चाहिँ शी युजली युज टु शप फ्रम amazon.com राइट amazon.com मा शप गर्दाखेरि चाहिँ एज अ पार्ट अफ के भन्नु एज अ पार्ट अफ त्यो लकी ड्र हुन्छ नि सो शी वाज ट्राइङ टु प्ले सर्टन जुन चाहिँ एडहरू आउँछ नि त्यसमा शी वाज ट्राइङ टु प्ले द्याट काइन्ड अफ लकी ड्र काइन्ड अफ थिङ एन्ड देन subsequently on 11th November she received a call from someone claiming to be from Amazon. उहाँले कल गरेर भन्नुभयो तपाईले लकी ड्रमा जित्नु भएको छ. You only have to we are sending you a link. त्यो लिंकमा तपाईले थिचेर चाहिँ you'll reach Amazon. You have to just purchase one item worth 5,000 rupees. That particular link was a genuine link, right? And then they said subsequently once you purchase that and put in your shopping basket, what will happen is then you get a chance to win a Dell laptop. So that was the whole transaction. And then this lady, what she did was she put that particular item in the basket. त्यहाँदेखि चाहिँ उहाँले कल गर्नुभयो. उहाँलाई फेरि कल आयो कि हुन्छ म्याडम तपाईको भएछ. अब तपाईको यो क्लेम गर्नु लागि चाहिँ तपाईले यसको लागि जीएसटी पे गर्नुपर्छ भनेर हैन. सो जीएसटी पे गर्नुपर्छ भनेर subsequently she deposited 11,900 odd rupees. And then again she got a call back saying कि यो डिपोजिट भएको छैन ठिकसँग के भन्छ सर्भरमा इस्यु भएछ तपाईको पहिला डिपोजिट गरेको पैसा फेरि रिफन्ड भइहाल्छ भनेर. So this thing kept happening, and then sometime during the transaction I think she switched herself off because by the end of all this transaction basically she had ended up depositing 4,96,000 rupees in the account of this particular person. 4,96,000 rupees. So yo bhaisakera chai so what we have done is we've registered a case. And subsequently, during the course of investigation को आयो चाहिँ हुनुहुन्छ हाम्रो अभिषेक दाहाल, PI अभिषेक दाहाल, right? And then he was assisted by PI Vijay Basnet and हाम्रो चारजना constable Lance Nagar छ उहाँहरूले assist गर्नु भएको थियो हैन. So यसमा चाहिँ the details of how exactly it happened, मतलब how exactly they went about nabbing the culprit त्यो चाहिँ अहिले दाहालले तपाईलाई भन्नुहुन्छ. तर यसमा चाहिँ त्यही हो bottom line चाहिँ I just wanted to bring back certain facts that have come to us. हाम्रो चाहिँ के छ भन्दाखेरि इन्डियामा चाहिँ MHA को एउटा साइबर कोअर्डिनेसन सेन्टर भनेर बनाएको छ हुन्छ नि इन्डियन साइबर कोअर्डिनेसन सेन्टर I4C भन्छ. यो चाहिँ MHA को अन्डरमा हुन्छ एन्ड सब्सिक्वेन्टली स्टेटमा पनि R4C भन्छ रिजनल साइबर कोअर्डिनेसन सेन्टर. यसमा चाहिँ सो 2020 को इयरली जुन चाहिँ रिपोर्ट पब्लिश भएको छ यसमा चाहिँ के लेखेको छ भन्दा अन एभरेज पर डे इन दैट पोर्टल सो नेशनल साइबर क्राइम रिपोर्टिङ पोर्टल हुन्छ एउटा जसले पनि त्यहाँबाट क्राइम रिपोर्ट गर्न सक्छ हैन. त्यसमा चाहिँ अप्रोक्सिमेटली पर डे 700 केसेस अ डे वाज बीइङ रजिस्टर्ड राइट. एन्ड देन व्हाट दे डू इज रिपोर्टमा चाहिँ जस्तो तपाईले रिपोर्ट लेट्स सी फाइल्ड अ कम्प्लेन सेइङ कि मलाई चाहिँ आई हैव गॉट अ कल फ्रम Amazon या त फ्लिपकार्ट वगैरह भनेर उनीहरूले कीवर्ड्स निकालेर चाहिँ कुन कुन भिन्दै कीवर्ड चाहिँ मोस्ट पपुलर छ इन टर्म्स अफ कम्प्लेनमा भन्दाखेरि चाहिँ यसमा सबभन्दा पपुलर के भन्छ कीवर्ड चाहिँ विथ रिगार्ड टु साइबर क्राइम वाज OLX जुन चाहिँ OLX प्लेटफर्म छ नि जहाँनिर बाई सेल गर्छ त्यसको अलमोस्ट 5,150 कीवर्ड्स रहेछ. सिमिलरली Amazon वाज सेकेन्ड 2,600, फ्लिपकार्ट 1,331, मिन्त्रा 112, क्विकर 78. सो बेसिकली द बटम लाइन इज जति पनि वेल नोन रिनाउन्ड ई-कमर्स साइटहरू छ जस्तो मिन्त्रा भयो Amazon भयो फ्लिपकार्ट भयो जति पनि यो फ्रड गर्ने मान्छेहरूले चाहिँ त्यो पर्टिकुलर नाम युज गरेर चाहिँ मान्छेहरूलाई फ्रड गराउँदैछ है मतलब फ्रड गर्दैछ उहाँहरूमा. अन्त यो चाहिँ किन इम्पोर्टेन्ट भन्दाखेरि सिक्किममा पनि हामी अन अ डे अलमोस्ट हुन्छ नि नभनेको पनि अन अ मन्थली बेसिस वी रिसिभ मोर देन अबाउट 15 to 20 कम्प्लेन्ट्स मोस्टली Amazonमा या त फ्लिपकार्टमा उनीहरूले हुन्छ नि यसरी पैसा हालेको कसैले 40,000 कसैले 45,000 कहिले 50,000.
सो यसमा चाहिँ हामीले के गरेको भन्दाखेरि साइबर क्राइम युनिटले चाहिँ वी वान्टेड टु क्रिएट एन एसओपी हाउ टु ट्र्याक दिस काइन्ड अफ केसेस भनेर. सो विथ दिस पर्टिकुलर केस हामीले एउटा एसओपी बनाएर चाहिँ अल दि पुलिस स्टेसन्स अक्रस सिक्किम उहाँहरूलाई चाहिँ हुन्छ नि यसरी गर्नुपर्छ इन्भेस्टिगेसन भनेर चाहिँ यो के भन्ने एउटा एसओपी बनाइदिएको. किनभने के हुन्छ हाम्रोमा जस्तो मेरोमा कल आउँछ होइन, समन मलाई देन्तामबाट कल गर्छ या त कसैले तपाईँको साउथ सिक्किमले चाहिँ जोरथाङबाट कल गर्छ, उहाँहरूलाई चाहिँ अब सोध्छ कि साइबर क्राइममा आएर मात्रै रिजल्भ हुन्छ भने त्यस्तो हुँदैन. हुन्छ नि हामीले एसओपी बनाइसकेपछि तपाईँ जुनै पनि पुलिस स्टेसनमा गयो भने उहाँहरूले यो स्टेप फलो गर्यो भने यो सच काइन्ड अफ क्राइम विल बी रिजल्भ इमिडिएटली. सो त्यो चाहिँ तपाईँलाई भन्नु चाहन्छु. सेकेन्डली चाहिँ यो पर्टिकुलर केसमा हामीले जुन चाहिँ एरेस्ट गरेको छ यसमा चाहिँ आई थिङ्क हामीले वी फाउन्ड मोर देन 20-30 पिपल इन्भल्भ होइन. अहिले फिलहाल चाहिँ हामीले अभिषेक दाहाल अन्त के भन्छ पिआई विजय बास्टेन अन्त उसको टिमले चाहिँ कलकत्तामा तितागढ भन्ने जग्गा छ. तितागढ चाहिँ बेसिकली ब्यारकपुर कमिसनरेटमा पर्दो रहेछ पुलिस स्टेसन सेन्ट्रलमा होइन, सेन्ट्रल जोनमा चाहिँ ब्यारकपुर जोनको त्यहाँनिर तितागढ भन्ने जग्गा पर्दो रहेछ. त्यो चाहिँ अहिले इट्स हेज बिकम अ न्यू काइन्ड अफ हाम्रो जुन चाहिँ झारखण्डमा पहिला जग्गा थियो नि जमतारा त्यो खाले भएको रहेछ. बिकज वेन आवर टिम रिच्ड ओभर देयर, माई टिम वाज देयर फर अलमोस्ट 2 weeks. त्यहाँ पुग्दाखेरि त्यहाँ भोपाल पुलिस, गुजरात पुलिस, अल अफ देम वर देयर टु लुक फर देयर रेस्पेक्टिभ सस्पेक्ट इन द ओन केसेस होइन. यसमा चाहिँ हामीले 5 जना चाहिँ अहिले फिलहाल अरेस्ट गरेको छ. उहाँहरूको नाम चाहिँ हो अमित शाह, सुजित सिंह, मोहम्मद सानवाज, विनय कुमार गुप्ता अनि दीपक दास. उहाँहरू भेरियस क्यापासिटीमा चाहिँ उहाँहरू यसमा इन्भल्भ भएको छ है. सो के हुँदैछ भने बिकज अफ लकडाउन हुन्छ नि all these things have become, especially cyber crimes, it has become very very organized because it is a very lucrative returns for them हुन्छ नि. उहाँहरूले अब जस्तो मेरो केसमा एक दिनमा अब यो केसमा 4,90,000 इफ देयर ग्रुप एक दिनमा उहाँहरूले 10 जनालाई पनि ड्युप गर्नु सक्यो भने इट इज मोर देन 40 lakhs पर डे राइट. सो इन अ टिम अफ 15 people 40 lakhs इज यु क्यान डिभाइड आराम से 2-3 लाख गऱ्यो भने होइन. सिमिलरली ओभर अ पिरियड अफ मन्थ एन्ड द्याट्स वाइ हुन्छ नि इट इज बिकम भेरी ल्युक्रेटिभ. एन्ड हामीले त्यहाँनिर के भन्छ दाहालहरू अब के अरेस्ट गर्नु जाँदाखेरि वी गट टु नो द्याट लट अफ पावरफुल पिपल आर अल्सो इन्भल्भ. बिकज अभियसली जब मनी इन्भल्भ हुन्छ वेन यु आर पार्ट अफ अ के भन्नु अफ अ ग्याङ द्याट क्यान अर्न सो मच अफ मनी, अभियसली यु वुड बी एबल टु गिभ मनी टु द पिपल हु म्याटर in your particular locality, right? So this is I think something that we've realized from this particular case. Apart from this उहाँहरूको जति पनि फोनहरूमा डिटेल्स हेर्दाखेरि जुन चाहिँ हामीले ट्रान्ज्याक्सन गर्छ नि, फर इन्स्टेन्स इफ आई वर टु मैले पैसा निकालेँ अकाउन्टबाट निकालेँ भने मेरोमा रिमेनिङ ब्यालेन्स XYZ भन्छ नि, त्यस्तो उहाँहरूकोमा चाहिँ अलमोस्ट एभ्री वान ह्याड एन ब्यालेन्स अफ 3 लाख रुपिस स्टिल रिमेनिङ राइट. सो इमिडिएटली हामीहरूले अल दि ब्याङ्क अकाउन्ट विच वर इन्भल्भ इन दिस केस हामीले फ्रिज गर्नु लागि सबै ब्याङ्कलाई इन्फर्मेसन दिइसकेको छ है. सो अपार्ट फ्रम दिस तपाईँको स्पेसिफिक क्वेसन्स विथ रिगार्ड टु जुन चाहिँ हाम्रो जुन चाहिँ रेड गरेको थियो त्यसमा छ भने तपाईँले आयो अभिषेक दाहाल र विकास बास्टेनलाई सोध्न सक्नुहुन्छ. थ्याङ्क यू. Sorry? Arrest was me of last month. Yeah, they are in police custody. हामीले चाहिँ 2 फेजमा गरेको छ एरेस्ट कि. फर्स्ट फेजमा चाहिँ हाम्रो टिम 6वटा थियो, रेड टिममा 6वटा थियो. फर्स्ट फेजमा वी अरेस्टेड 4 of them. उहाँहरूलाई हामीले ट्रान्जिट रिमान्ड भन्छ. वेनेभर वी अरेस्ट समवन आउटसाइड द स्टेट ट्रान्जिट रिमान्ड लिनुपर्छ. त्यो लिएर चाहिँ हामीले सिक्किमलाई हाफ द टिम केम ब्याक राइट बिकज द मेन गाइज वर स्टिल एट लार्ज. त्यो हुँदाखेरि चाहिँ हामीले यहाँ ल्याएर हामीले CGM कोर्टमा प्रड्युस गरेर हामीले पुलिस कस्टडीमा आएको छ. किनभने वी वान्ट टु अन्डरस्ट्यान्ड हाउ दे अपरेट राइट. सब्सिक्वेन्टली हामीले सेकेन्ड PC पनि माग्यो. अगेन वी एक्सटेन्डेड द्याट पुलिस कस्टडी के भन्छ रिक्वेस्ट. त्यहाँदेखि अभिषेक दाहालको टिम दे केम सेकेन्ड वेन दे अरेस्टेड अ सेकेन्ड पर्सन हुन्छ नि. सो 1 टिम गएको थियो, फर्केर आउँदाखेरि चाहिँ 2 भागमा आउनु पऱ्यो. अन्त यो हुँदाखेरि चाहिँ बिकज इट इज इम्पोर्टेन्ट फर अस टु सेक्योर दि के भन्नु अरेस्टेड पिपल राइट. सो हाम्रो जुन चाहिँ DCP नर्थ जोन हुनुहुन्छ उहाँ चाहिँ मेरै ब्याचमेट हुनुहुन्छ. उहाँले निकै हेल्प गर्नुभयो जुन चाहिँ ब्यारकपुरको. उहाँले आफ्नै स्टाफलाई दिएर हुन्छ नि उनीहरू एस्कर्ट पार्टी यहाँ ग्याङटकसम्म आएर यहाँसम्म हामीलाई पुऱ्याइदिनु भयो. बिकज इट इज के भन्नु इट इज हजुर हजुर अहिले हाम्रो अन्डर पुलिस कस्टडी.
गिफ्ट पठाएर त्यस्तो खालको कम्प्लेन पनि पहिला आएको थियो र अहिले यो केसबाट अब हामी विचार कि यसलाई एरेस्ट गर्न सक्ने रहेछ यो केसमा कम्प्लेन गऱ्यो भने न्याय पाउने रहेछ भन्ने अलिकति डिटेलमा भन्नुहोस् कतिको यो केसमा तपाईँले सल्भ गर्नुभएको छ कतिको पब्लिकलाई किनभने धेरैजनाले यस्तो पनि छ उहाँहरूले आफू चिट भएको आएर भन्नु सकिरहेको छैन है उहाँहरू सजिलोसँग तपाईँहरू समक्ष आएर उहाँहरूले जुन चिट फेस गरिरहेको छ थुप्रो फेस छ पहिला कतिजनाको पासपोर्ट बनाइदिने भन्ने कुराहरू पनि त्यस्तो खालको सिचुएसन पनि कम्प्लेन आएको छ तर अब हामीलाई अफ द रेकर्ड आउनुपर्छ है अलिकति भनिदिनुहोस् न यो केसमा तपाईँले कस्तो प्रकारले अब स्पेसली जो आएको हुन्छ उहाँलाई एक्सप्लेन गरिदिनुहोस् न त्यस्तो जस्तो फेसबुकको तपाईँको जुन चाहिँ पैसाहरू मगाएर त्यो जो केसेसहरू छ हामी त्यसलाई पनि इन्भेस्टिगेट गर्दैछौँ है सो हामीले कतिवटा मतलब अक्युजहरू छ म्याक्सिमम् नाइजेरियन्सहरू दिल्लीमा जो बसेको छन् कतिजना ट्र्याक भइसकेको छ सो हामीले अब पालो पिलो गर्दै हामी जतिको उयो छ त्यसरी हामी गर्दैछौँ सो इन 1 or 2 months विल बी अरेस्टिङ देम अल्सो जुन चाहिँ कम्प्लेन आउँछ तपाईँबाट बढिरहेको छ या कस्तो प्रकारले आइरहेको छ तपाईँकोमा पहिलाको भन्दा एउटा यस्तो थियो कम्प्लेन गरेर के गर्नु र यो त पक्रिँदैन भन्ने एउटा मेसेज थियो केही महिना अगाडि या केही वर्ष अगाडि र अहिले आएर यो एउटा एक्जिक्युटिभ हो पुलिस डिपार्टमेन्टको के भन्नु चाहनुहुन्छ कति कम्प्लेन it is possible to get back that money. 96. हुन्छ तपाईँलाई हुन्छ नि आई आन्सर दिस क्वेसन इन 2 भाग हुन्छ नि तपाईँले फर्स्ट भन्नुभयो नि मान्छेहरू चाहिँ यसको के भन्नु भिक्टिम हुँदैछ होइन अन्त उहाँहरूको थट प्रोसेस चाहिँ कम्प्लेन गरेर पनि के गर्नु सक्दैन भन्ने छ यसमा चाहिँ सिक्किम पुलिसमा चाहिँ के हुन्छ भने नि आई हेभ रियलाइज फर द पास्ट म यहाँ बसेको झन्डै 1 साल हुनु आँटेको छ मान्छे जब वेन एभर अ भिक्टिम कम्स टु माई अफिस उहाँहरूले चाहिँ के फर्स्ट थिङ इज सर मैले या त फेसबुकमा फ्रेन्ड थियो उहाँले सामान पठाएको थियो या त मैले एउटा बिजनेसको प्रपोजिसन त्यसमा पैसा हालेको थिएँ या त मैले यो सर्टेन सामान किनेको थिएँ यो सामान आउँदैछ आइपुगेको थिएन त्यसको लागि एक्स्ट्रा पैसा हालेको थियो भन्छ होइन सो वेन आई एक्सप्लेन टु देम सिम्पली पुट कि फर्स्ट अब्जेक्टिभ हाम्रो चाहिँ इज टु एन्स्योर द्याट द गाई जसले गरेको छ त्यसलाई पक्रिनुपर्छ उहाँहरूको फर्स्ट अब्जेक्टिभ चाहिँ सर हाम्रो पैसा पाउँछ भनेर राइट सो दे आर 2 डिफ्रेन्ट थिङ्स फ्रम हाम्रो जुन चाहिँ छ हाम्रो क्रिमिनल जुन चाहिँ अब्जेक्टिभ हुन्छ एउटा केस गरिसकेर चाहिँ आवर अब्जेक्टिभ इज टु क्याच होल्ड अफ द अक्युज जसले गरेको छ राइट नाउ वेन वी क्याच होल्ड अफ द अक्युज उसको अरू सामानहरू पनि सिज हुन्छ नि जस्तो ले चाहिँ फिजिकली अगर उसको पोजेसनमा ले चाहिँ उसले त्यो क्राइम गरेर अनलाइन के सामान किनेको छ अरे ब्रान्ड न्यू ल्यापटप्स ब्रान्ड न्यू XYZ जे पनि किनेको छ दोज आर सिज्ड राइट सिमिलरली उसको जति पनि ब्याङ्क अकाउन्ट छ ब्याङ्क अकाउन्ट फ्रिज भएको हुन्छ नाउ दोज आर बेसिकली केस आइटम्स राइट नाउ विथ रिगार्ड टु हाउ एक्ज्याक्टली द केस आइटम्स कसरी डिस्पोज हुन्छ डिस्पोज भएर जो म चाहिँ भिक्टिम छ मैले 4 लाख हालेको छ अरे त्यो 4 लाख चाहिँ कसरी गर्नुपर्ने त्यो चाहिँ कोर्टले गर्छ एट द एन्ड अफ इट राइट नाउ वाट युजली ह्यापन्स इज इन मोस्ट जस्तो हाम्रो केसमा यो 4 जना 5 जना जुन चाहिँ छ अलरेडी भोपाल पुलिस इज इन टच विथ अभिषेक दाहाल बिकज दिज आर द सेम गाइज जसले चाहिँ भोपालमा पनि मतलब सिमिलर सेम काइन्ड अफ अफेन्स गरेको छ उहाँहरूले पनि होइन सो त्यो हुँदाखेरि चाहिँ आई डोन्ट नो हाउ एक्ज्याक्टली द कोर्ट विल लुक इन्टु इट बिकज लेट्स से हाम्रो केसमा 4.9 लाख रुपिस छ भोपालमा इफ देयर आर 3 केसेस विच आर 10 लाख रुपिस इच एन्ड लेट्स से हामीले सामान सिज गरेको चाहिँ लेट्स से इफ द भ्याल्यु आफ्टर अक्सन इज 5 लाख रुपिस हाउ इट विल बी डिस्पोज्ड अफ टु द भिक्टिम्स द्याट इज बेसिकली कोर्टको उत्यो हुन्छ राइट सो द्याट इज फर्स्ट पार्ट नाउ सेकेन्ड पार्ट चाहिँ कतिजना जति पनि आउनुहुन्छ नि यहाँनिर अन्त सो आई टेल देम म उहाँहरूलाई एक्सप्लेन गर्छु कि तपाईँ यु आर भिक्टिम अफ दिस तर यसमा चाहिँ हामीले फर्स्टमा चाहिँ अक्युज पक्र्नुपर्छ यसको लागि चाहिँ हामी केस रेजिस्टर गर्नुपर्छ नाउ सिआइडीमा चाहिँ केस रेजिस्टर गर्ने लागि चाहिँ सिक्किम पुलिस म्यानुअलमै प्रोसेस छ हामीले चाहिँ डाइरेक्टली केस रेजिस्टर गर्दैन कम्प्लेन कम्स हामीले त्यो कम्प्लेन चाहिँ डिजी सरलाई पुटअप गर्छ उहाँले भनेर चाहिँ देन वी रेजिस्टर अ केस राइट वेयर एज पुलिस स्टेसनमा चाहिँ डाइरेक्टली केस रेजिस्टर गरिहाल्छ होइन सो वेन आई टेल देम अबाउट अ केस मैले हिजोकै कुरा हिजो एउटा 2 जना आएको थियो आमा छोरा आउनु भएको थियो उहाँहरूको सिमिलर भएको थियो सो मैले चाहिँ एसएचओ सदरसँग कुरा गरेँ अन्त मैले यसमा लेखी पनि दिएँ उसमा केस रेजिस्टर गर्नु जुन चाहिँ आयो चाहिँ हामीलाई आएर भेटोस् वी विल डाइरेक्ट देम हाउ टु इन्भेस्टिगेट दिस केस भनेर उहाँहरू त्यहाँ पुगेर उहाँहरूलाई अब आई डोन्ट नो वाट द थट प्रोसेस इज केस भन्ने बित्तिकै मान्छेलाई दे फिल दिस होल कोर्ट कचेरा थिङ हुन्छ नि त्यो भएर होइन हामी केस नगर्ने हामी जिडी एन्ट्री गरिराख्ने बिकज वी वान्ट टु गो टु अ कन्ज्युमर फोरम रिड्रेसल फोरममा गएर चाहिँ हामी यो गर्ने भनेर बिकज दे फिल द्याट क्रिमिनल केस गर्ने बित्तिकै कोर्ट कुद्नुपर्छ
एज अ विक्टिम उहाँहरू चाहिँ दे हेभ टु अन्डरस्ट्यान्ड द्याट वन्स यु आर अ विक्टिम हुन्छ नि हाम्रो काम चाहिँ टु एन्स्योर द्याट यु गेट जस्टिस त्यो होल प्रोसेसमा उहाँहरूलाई कोर्टमा मेबी एकखेप मात्रै बोलाउँछ होला एफआइआर कन्टेन्ट्स त्यो गर्नु लागि होइन सो दे हेभ टु अन्डरस्ट्यान्ड दे हेभ टु ट्रस्ट अस हुन्छ नि हाम्रो कोर्ट क्रिमिनल केसमा जुन चाहिँ एज अ कम्प्लेनेन्ट कोर्ट बोलाउँछ त्यो इज नट लाइक अ सिभिल सुट नो सिभिल सुटहरूमा चाहिँ घरिघरि गइबस्नु पर्ला होइन सो त्यो चाहिँ सेकेन्ड थिङ हो सो वान इज दि होल मेन्टल एस्पेक्ट अफ हामी आफूमा पनि केस भन्ने बित्तिकै द होल कोर्टको पिक्चर पुरा प्रोलङ्ड इस्यु भन्ने सोचिहाल्छ बट एज अ विक्टिम आई थिङ्क दे हेभ टु कम फरवर्ड एन्ड डु दिस एन्ड तपाईँको क्वेसन के यस त्यो मैले तपाईँलाई भनिहालेँ है नो यो केसमा दिस इज स्टिल अन्डर इन्भेस्टिगेसन हामीले इनिसियली 5 जना गरेको छ वी आर येट टु अरेस्ट मोर पिपल तर हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ जस्तो हाम्रो केसमा हामीले एरेस्ट गरे होइन दिज गाइज माइट हेभ बिन फर अल वी नो माइट हेभ बिन अरेस्टेड बाई क्यालकाटा पुलिस अर सम अदर पुलिस राइट सो